नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र मेरो साथमा हुनुहुन्छ नवराज पौडेल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। शनिबार मध्यरातदेखि संसद अधिवेशन अन्त्य गर्न सरकारले गर्यो राष्ट्रपति भण्डारी समक्ष सिफारिस। 27 विधेयक निष्क्रिय हुने। प्रतिनिधि सभाको 5 वर्ष कार्यकाललाई लिएर अधिकांश सांसदहरूको असन्तुष्टि, सत्ता पक्ष पनि छैन खुसी। एमाले भन्छ सभामुख गठबन्धनको कार्यकर्ताभन्दा सबै बिग्रियो। प्रतिनिधि र प्रदेश सभाको आगामी निर्वाचनमा 1,79,88,570 मतदाता कायम। सबैभन्दा धेरै मोरङ, झापा र काठमाडौँमा। महाभियोग समितिमा दिएको बयानमा जबराको हस्ताक्षर नसकेपछि बैठक शनिबारसम्मका लागि स्थगित। प्रतिवेदन बुझाउने विषयमा सदस्यहरूको मत विभाजित। आज असोज 1 गते विश्वकर्मा पूजा तथा वास्तु दिवस देशभर मनाइँदै विश्वकर्माको पूजाबाट औजार, मेसिन र सवारी साधन टिकाउ र सुरक्षित हुने जनविश्वास। रुसले कब्जा जमाएपछि हटेको युजुम सहरको बाहिरी क्षेत्रमा सामूहिक चिहान फेला परेको युक्रेनको दाबी। जाँच पडतालका लागि केही चिहानको उत्खनन गरिने र साबिक विजेता भारतलाई 1-0 हराउँदै नेपाल 6औं संस्करणको महिला साफ च्याम्पियनसिपको फाइनलमा बङ्गलादेशसँग उपाधि भिडन्त। अब समाचार विस्तारमा। सरकारले संसद अधिवेशन अन्त्यको सिफारिस गरेको छ। संसदको कार्यकाल कहिलेसम्म हुने भन्ने अन्योलकै बीच शुक्रबार प्रधानमन्त्रीको सिफारिस निवास बालौटारमा बसेको मन्त्रीपरिषदको बैठकले शनिबार मध्यरातदेखि संसदको 11औं अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। यसअघि सरकारले संसदको कार्यकाल लम्ब्याउन कानुन संशोधनको प्रयास गरे पनि त्यसबारे आएको समाचार गलत भन्दै सरकारले समानुपातिको बन्द सूची बुझाउने अघिल्लो दिनबाटै संसदको अधिवेशन अन्त्य गर्ने निर्णय गरेको हो। सरकारले आगामी मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन गर्ने मिति तोकेको छ। निर्वाचन आयोगले आइतबार र सोमबारका लागि समानुपातिक तर्फ उम्मेदवारको बन्द सूची बुझाउने समय तोकेको छ। सरकारले संसद अधिवेशन अन्त्यका लागि सिफारिस गरेसँगै संसदमा 27 विधेयक निष्क्रिय हुने भएका छन्। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभाले अट्काएकै कारण 5 विधेयक निष्क्रिय हुँदै छन्। संविधानको धारा 111 को उपधारा 10 मा प्रतिनिधि सभाको कार्यकाल समाप्त भएपछि यही सभामा उत्पत्ति भएको विधेयक स्वतः निष्क्रिय भएको मानिने व्यवस्था छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विकास र सुशासनको दृष्टिले संसदको 5 वर्ष कार्यकाल राम्रो नभएको टिप्पणी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपालले संसदको 5 वर्ष कार्यकाल अघिल्लो निर्वाचनपछि अनुमान गरिए अनुरूप नभएको बताउनु भएको हो। उहाँले केही नेताहरूको चरम व्यक्तिवाद र अहंकारका कारण मुलुक अन्यलको दिशातर्फ गएको बताउनुभयो। अध्यक्ष नेपालले देशमा सुशासन र विकासको काम अगाडि नबढ्दा आफू चिन्तित भएको बताउनुभयो। यथास्थितिमा देशलाई अगाडि बढाउन नसकिने भन्दै उहाँले विचार र कार्यशैलीमा रूपान्तरणको आवश्यकता रहेकोमा जोड दिनुभयो। सुशासनको मान्यतालाई अवलम्बन गर्नुपर्ने कुरा हो, त्यो हुन नसकेको स्थितिले म अत्यन्तै चिन्तित पनि छु। दोस्रो कुरो भनेको देशको विकासको सन्दर्भमा जुन दूरदृष्टि राखेर समग्र विकासको कामलाई अघि बढाउनु पर्ने कुरा हो, त्यो पनि नभएको देख्दाखेरि सम्म म सन्तुष्ट छैन। यो मुलुकमा टोटल विचारमा, कार्यशैलीमा एउटा पुनर्गठनको र रूपान्तरणको आवश्यकता छ।
अध्यक्ष नेपालले गठबन्धनको सिट बाँडफाँडमा 60% भन्दा बढी सिटमा सहमति भइसकेको बताउनुभयो। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलले प्रतिनिधि सभाको कार्यकाल प्रभावकारी नरहेको टिप्पणी गर्नुभयो। ज्यूले वास्तवमा एउटा प्रतिनिधि सभाको नेतृत्व गर्ने व्यक्तिको भन्दा पनि एउटा गठबन्धनको वफादार एउटा कार्यकर्ताको रूपमा उहाँले भूमिका खेल्नु कतिपय अवसरमा त्यो बडो दुःखद छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले राजनीतिक नेतृत्वमा सहमति नहुँदा कतिपय विधेयकहरू अल्झिएको बताउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले राजनीतिक नेतृत्वमा सहमति हुन नसक्दा र कानुनी जटिलताका कारण वर्तमान संसदले पास गर्नुपर्ने कानुनहरू बन्न नसकेको बताउनुभयो। एमाले अवरुद्ध गरेको संसद खोलेसँगै सरकारले गतिशीलताका साथ काम गरेको उहाँको दाबी थियो। कतिपय कामहरू अवरुद्ध भए र पछि जब सबै पक्षहरूको बिचमा सहमति भयो, सहमति भइसकेपछिका संसदीय समितिले प्रस्तुत गरेका अहिलेका विषयहरूलाई अगाडि बढाउनलाई सहमति भइसकेपछिको समयमा निकै सक्रियतापूर्वक सदनले आफ्नो कार्य सम्पादन गरेको छ। माओवादी उपाध्यक्ष कृष्ण बहादुर महराले प्रतिनिधि सभामा 5 वर्षको अवधिमा भएका कमी कमजोरीलाई अर्को संसदले सच्याउनुपर्ने टिप्पणी गर्नुभयो। विधेयक बनाउने विषयमा संसदबाट त्रुटि भएको उहाँको भनाइ थियो। भन्दा बाहिर गएका विषयहरूको विषयमा जुन छलफल बहस छ त्यो एउटा अझै छलफलै छ तर संसदमा अब बाँकी त्यस्ता छैन। अलिकति त्रुटिहरू होला, केही कमी होला, आगामी संसदले कार्य सुजाता कोइरालाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको 2/3 बहुमतको सरकार आफ्नै विवादका कारण ढलेको तर्क गर्नुभयो। उहाँले संसदको 5 वर्षको अवधिमा धेरै उतार चढाव आएको भन्दै नयाँ कुराहरू सिक्ने अवसर पनि पाएको उल्लेख गर्नुभयो। बदलियो 2/3 मेजोरिटीको अलमोस्ट 2/3 मेजोरिटीको सरकार छँदै पनि हामीले बाध्यतावश सरकारलाई भनौँ न सरकार ढल्यो। आफ्नो पनि उनीहरूको कारण आफ्नो विवाद झगडाले गर्दाखेरि र यो संसदमा चाहिँ नि धेरै कुरा सिक्ने पनि मौका पाइयो, धेरै कुरा सिक्ने मौका पाइयो। त्यस्तै नेकपा एमालेका नेता भीमबहादुर रावलले 5 वर्षको अवधिमा प्रतिनिधि सभाले मुलुकलाई समृद्ध बनाउने, सुशासन कायम गर्ने सोच पूरा गर्न नसकेको बताउनुभयो। उहाँले देशलाई आर्थिक रूपमा समृद्ध बनाउने र विश्वसामु नेपालको प्रतिष्ठालाई उच्च बनाउने अपेक्षा र चाहना यो संसदबाट पूरा गर्न नसकेको बताउनुभयो। नेता रावलले 5 वर्षको अवधिमा संसद विघटन, राष्ट्रहित विपरीतको एमसीसी सम्झौता पास गरी राष्ट्रलाई कमजोर बनाउने काम भएको आरोप लगाउनुभयो। प्रतिनिधि सभाले खासै केही गर्न सके जस्तो मलाई लाग्दैन, किनभने प्रतिनिधि सभाले त्यो काम गर्नुको लागि पनि सरकारले नेतृत्व गर्नु पर्थ्यो, सरकारले तदनुरूप त्यसलाई काम दिनु पर्थ्यो। सरकारको तर्फबाट पनि त्यस्तो भएन, बरु यो प्रतिनिधि सभा 2 चोटि विघटन भयो। यसबाट नेपालको राष्ट्रिय हित विपरीतको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसँग सम्झौता पारित भयो। त्यस्तै गरेर अब अमेरिका राज्य साझेदारी कार्यक्रम झन्डै अगाडि बढाउन खोजेको थियो। सांसद रावलले 5 वर्षको अवधिमा जनताले प्रतिनिधि सभाबाट गरेको अपेक्षा अनुरूपको काम नभएको जिकिर गर्नुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको कार्यकाल असोज 1 गते राति 12 बजेदेखि कायम नरहने स्पष्ट पारेसँगै अब सांसदको कार्यकाल केही घण्टा मात्रै बाँकी छ। 5 वर्षीय अवधिमा प्रतिनिधि सभाले 34 अर्ब रुपैयाँ खर्च गर्यो। 2 पटक विघटन भएर पुनर्स्थापित प्रतिनिधि सभाको कार्यकाल विभागका बीच गुज्रिएर बित्यो। एक रिपोर्ट। संविधान बमोजिम असोज 1 गते राति 12 बजेदेखि प्रतिनिधि सभाका सांसदहरूको कार्यकाल सकिँदैछ।
मुलुक सङ्घीय लोकतान्त्रिक प्रणालीमा गइसकेपछि पहिलो पटक गठित प्रतिनिधि सभाले 5 वर्षको अवधिमा जसरी जनताले आशा र भरोसा गरेका थिए त्यो अनुरूपको प्रतिफल भने दिन सकेन। सांसद कर्मचारीको तलब भत्ता र सांसद विकास कोषमा गरी 34 अर्ब रुपियाँ खर्च भएको छ। संसद र सांसदहरूको नाममा भएको यो लगानीको प्रतिफल भने आशा लाग्दो नभएको सांसदहरू नै स्वीकार्छन्। 2074 सालको निर्वाचनपछि जसलाई हामीले चाहिँ 2072 आश्विन 3 गते संविधान लिएर आएर पहिलो निर्वाचन गरेका थियौँ र हामी सङ्घीय राज्यको अवधारणा अन्तर्गत प्रदेश पनि बनाएका थियौँ र यो चाहिँ 5 वर्षको बिचमा मुलुकले नयाँ रूप लिन पर्ने र अत्यन्तै आर्थिक रूपमा फड्को मार्ने र सँगसँगै यो मुलुकको समृद्धिको निम्ति धेरै योजना बन्न पर्ने अहिलेको आवश्यकता थियो, त्यो चाहिँ बन्न सकेन। त्यसमा चाहिँ म अलि दुखी पनि छु। प्रधानमन्त्रीले संसदीय व्यवस्था अनुसार संसदको परिषद 8 र 9 मा प्रश्नोत्तर कार्यक्रम हुन्छ। प्रश्न जो दर्ता गरेको छ त्यसको जवाफ पनि दिँदैन। प्रधानमन्त्रीले हप्ताको महिनाको 2 पटक आएर संसदमा जवाफ दिनुपर्ने शेरबहादुरजी अहिलेसम्म आएको तपाईँ देख्नुहुन्न। संसदलाई यो सत्ता गठबन्धनले पछिल्लो अवधि अत्यन्तै कमजोर र रबर स्ट्याम्पको रूपमा जुन बनायो, यसले संसदीय अभ्यासमा अत्यन्तै एउटा नकारात्मक शिक्षा हामीले लिएका छौँ। सरकार बनाउने र कानुन निर्माण गर्ने थलो हो संसद, तर यो 5 वर्षीय अवधिमा संसदमा सरकार बनाउने र कानुन निर्माण गर्ने भन्दा राजनीतिक दलहरूलाई कसरी फाइदा हुन्छ त्यसै गरी संसदलाई सञ्चालन गरे। 2 पटक संसद विघटन, त्यस लगत्तै सरकार परिवर्तन अनि प्रमुख प्रतिपक्ष दल एमालेको लगातार 9 महिनासम्म अवरोधले प्रतिनिधि सभाको कार्यकाल कस्तो रह्यो स्पष्ट पार्छ। तर 5 वर्षे कार्यकाल सक्नै लागेका सांसद भने एकले अर्कोलाई अन्तिमसम्म पनि आक्षेप लगाउन छाडेका छैनन्। अब जम्मा यसको अहिले आएको सरकार कमसेकम 11 महिना जति चल्यो। 9 महिना त संसद अवरुद्ध नै भयो, काम गर्ने मौका त भएन। यसलाई चाहिँ मुलुकलाई नयाँ दिशा दिएर राइट ट्र्याकमा लैजाने यसको दायित्व थियो। संविधानमा त निर्वाचन गर्नुपर्ने जिम्मेवारी पनि थियो। अब दोस्रो अभ्यास हामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्दैछौँ। त्यस कारणले गर्दा यो संसदले त कहाँ पायो त। सुरुका दिनमा राम्रै काम सुरु हो, पछिल्ला दिनमा केही राजनीतिक सङ्क्रमण पनि भयो। खासमा चाहिँ हामी 4 पटक सांसद जस्तो पनि भयौँ। सुरुका दिनमा भयो, विघटन भयो, फेरि भयौँ, फेरि विघटन फेरि भयौँ भन्दा यो प्रकारको संसदले दुःखद अवस्था पनि झेल्नु पर्यो। त्यो कारणले केही काम गर्ने गतिमा कमी आएको अवश्य पनि हो। 5 वर्षको यो अवधिमा संसदले 49 विधेयक पारित गर्यो भने 100 भन्दा बढी कानुन बन्नै बाँकी छन्। राजनीतिक दाउपेचले संसदलाई कामै गर्न नदिने अनि सेवा सुविधा भने नछाड्ने प्रवृत्ति अहिलेका सांसदहरूले देखाएका छन्। समग्रमा जनताबाट चुनिएर गएका प्रतिनिधिहरूले आम जनताको मन भने जित्न सकेनन्। बरु तिनै सांसद फेरि प्रतिनिधि सभाकै चुनावमा होमिएर फेरि संसद छिर्ने दाउमा देखिन्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाका सांसदहरूलाई विदाई गरेको छ। एमाले प्रतिनिधि सभाको कार्यकाल सकिएको भन्दै आफ्नो पार्टीबाट निर्वाचित सांसदहरूलाई विदाई गरेको हो। शुक्रबार नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रतिनिधि सभाका सांसदहरूलाई विदाई गरेको नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टले जानकारी दिनुभयो। बैठकमा सम्बोधन गर्दै पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा हुँदा गरेका कामहरूको फेरिस्त बोकेर निर्वाचनमा जान निर्देशन दिनुभएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी गठबन्धन सरकारले मुलुक र जनताको अहितमा गरेका कामहरूको भण्डाफोर गर्न पनि अध्यक्ष ओलीले निर्देशन दिनुभएको उहाँले उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले नयाँ उम्मेदवार र उत्साहका साथ एमालेलाई बहुमत दिलाउने गरी निर्वाचनमा खट्न नेताहरूलाई आग्रह गर्नुभएको छ। सद्य पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा दलको बैठक बसेर एक हिसाबले हामीले प्रतिनिधि सभाका सांसदहरूलाई यहाँबाट विदाई गरेका छौँ र पार्टी अध्यक्ष कमरेडले हामीले सरकारमा बसेका बेला गरेका कामहरूको फेरिस्त बोकेर त्यसै गरी यो 14 महिनाको अवधिमा गठबन्धन सरकारले मुलुक र जनताको अहितमा गरेका कामहरूलाई लिएर अब नयाँ घोषणापत्र, नयाँ उम्मेदवारका साथ, नयाँ उत्साहका साथ जनताका बिचमा जान र शानदार तरिकाले नेकपा एमालेलाई बहुमत प्राप्त गर्ने गरी चुनाव जिताउनका लागि सबैलाई अनुरोध गरेर आजको बैठक सम्पन्न भनेपछि
अध्यक्ष ओलीले सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा संसदमा खेलेको भूमिकाप्रति सांसदहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनका लागि 1,79,88,570 मतदाता कायम भएको छ। निर्वाचन आयोगले शुक्रबार विज्ञप्ति जारी गर्दै यसबारे जानकारी दिएको हो। आयोगले निर्वाचनका लागि 10,891 मतदान स्थल तोकेको छ। साथै 22,226 वटा मतदान केन्द्र कायम गरिएको छ। निर्वाचन घोषणा भएको मिति 2079 साउन 19 गतेभित्र मतदाता नामावलीमा नाम दर्ता गरी मिति 2079 मङ्सिर 3 गतेसम्म 18 वर्ष उमेर पूरा हुने 88,47,579 जना महिला, 91,80,806 जना पुरुष तथा 185 जना अन्य गरी कुल 1,79,88,570 जना मतदाताहरूको अन्तिम मतदाता नामावली यही भदौ 31 गते स्वीकृत गरेको आयोगको विज्ञप्तिमा भनिएको छ। यसैगरी सबैभन्दा बढी मतदाता भएका जिल्लामा मोरङ, झापा र काठमाडौँ रहेका छन्। सबैभन्दा कम मतदाता भएका जिल्लामा मनाङ, मुस्ताङ र डोल्पा रहेका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीको नमुना मतपत्र सार्वजनिक गरेको छ। शुक्रबार आयोगले आफ्नो वेबसाइट मार्फत नमुना मतपत्र सार्वजनिक गरेको हो। आगामी मङ्सिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि आयोगले समानुपातिक निर्वाचन प्रणालीको नमुना मतपत्र सार्वजनिक गरेको हो। आयोगले प्रतिनिधि सभा र प्रदेश सभा तथा 7 वटा प्रदेशको समानुपातिक तर्फको छुट्टा छुट्टै मतपत्र सार्वजनिक गरेको हो। यसैबीच निर्वाचन आयोगले 2074 सालमा भएको प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको लागि राजनीतिक दलले पेश गरी निर्वाचन आयोगले प्रकाशन गरेको उम्मेदवारको बन्द सूची मिति असोज 1 गतेको मध्यरातदेखि स्वतः कायम नरहने निर्णय गरेको छ। राष्ट्रिय सभा, राष्ट्रिय सरकार तथा समन्वय समितिको पत्र तथा राजनीतिक दलसँगको बैठकबाट प्राप्त सुझाव समेतका आधारमा यो निर्णय गरेको आयोगले जनाएको छ। आयोगले गरेको निर्णयको जानकारी प्रतिनिधि सभा, प्रदेश सभा, संघीय संसद, राष्ट्रिय सभाको राष्ट्रिय सरकार तथा समन्वय समिति र राजनीतिक दलहरूलाई दिने तथा नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय समेत गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मिति नजिकिँदै गर्दा दलका नेताहरू आफ्नो निर्वाचन क्षेत्र तय गर्न लागि परेका छन्। सिट बाँडफाँडमा बसेका सत्तारूढ दल शीर्ष नेतृत्वको विजय जसरी पनि सुनिश्चित गर्न चाहन्छ। सत्तारूढ र प्रतिपक्षका शीर्ष नेताहरूलाई निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न कति सहज छ त? हेरौँ रिपोर्ट। मङ्सिर 4 मा हुने प्रतिनिधि सभाको निर्वाचनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नाम 4 ठाउँबाट सिफारिस भएको छ। निर्वाचन क्षेत्र फेरिरहने दाहाल 2074 सालमा एमालेको सहयोगमा चितवन 3 बाट विजयी हुनुभएको थियो। यसपटक पनि उहाँ चितवन 3 बाटै निर्वाचन लड्ने निश्चित भएको छ। स्थानीय तहको निर्वाचनमा माओवादीले भरतपुर महानगर मात्रै आफ्नो पक्षमा पारेको छ। छोरी रेणु दाहालले प्राप्त गरेको नतिजालाई आधार मानेर दाहालले आफ्नो जग बलियो भयो भनिरहँदा चितवनमा माओवादी तेस्रो स्थानमा छ। यस आधारमा पनि गठबन्धनमा भर नपरे चितवन 3 दाहालका लागि फलामको चिउरा साबित हुन सक्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल यसपटक रौतहटबाटै निर्वाचन लड्दै हुनुहुन्छ। उहाँको नाम रौतहट निर्वाचन क्षेत्र 1 र निर्वाचन क्षेत्र 4 बाट सिफारिस भएको छ। नेपाल गत निर्वाचनमा एमालेबाट काठमाडौँ 2 मा विजयी हुनुभएको थियो। स्थानीय निर्वाचनमा 4 पालिकामा जित निकाल्दै रौतहटमा समाजवादी दोस्रो बनेको थियो भने 7 स्थानीय तहमा जित निकालेर कांग्रेस पहिलो बनेको थियो। त्यो नतिजाका आधारमा कांग्रेसको बलियो साथ भए मात्रै नतिजा नेपालको पक्षमा पार्ने सम्भावना देखिन्छ। कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबाको नाम गृह जिल्ला डडेलधुराबाट सिफारिस भएको छ।
देउबाले 2048 सालदेखि लगातार चुनाव जित्दै आउनु भएको छ। 7 स्थानीय तहमध्ये 5 पालिका कङ्ग्रेसको हातमा छ भने 2 पालिका माओवादी केन्द्रको। माओवादीको पनि साथ रहँदा देउबालाई नतिजा आफ्नो पक्षमा पार्न कठिन देखिँदैन। तर फरक विचारधारा भएका दलहरूसँग साँठगाँठ गरेर निर्वाचनमा जाँदा कार्यकर्ता र मतदातामा असर गर्ने सम्भावना रहेको प्रजातान्त्रिक विचार समाजका अध्यक्ष डाक्टर केदार नरसिंह केसी बताउनुहुन्छ। हामी 70औं हिउँद के को लागि लड्यो भने विचारको लागि लड्यो। अहिले हामी विचारलाई छाडेर पृथक ढङ्गले सोच्दाखेरि पार्टीभित्रको गठबन्धन, पार्टीभित्रको ग्रुप उपग्रुपको गठबन्धन को उपयुक्त पात्र हो होइन, कसलाई टिकट दिन उपयुक्त हुन्छ कि हुँदैन, कुन ग्रुपमा को सामिप्य नजिक छ भन्ने अवस्था सृजना भएको हुनाले यो सबै पार्टीका गठबन्धन पार्टीहरूको लागि चाहिँ विशेष समस्या छ। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5बाट सर्वसम्मत उम्मेद्वार सिफारिस हुनुभएको छ। गत निर्वाचनमा 57,000 बढी मत ल्याई विजयी हुनुभएका ओली यसपटक पनि सोही निर्वाचन क्षेत्रबाट उठ्ने पक्का छ। स्थानीय निर्वाचनमा 5 दलीय गठबन्धन लाग्दा पनि 15 स्थानीय तहमध्ये 7 पालिकामा जित निकाल्दै एमाले पहिलो दल बनेको थियो भने कङ्ग्रेस दोस्रो स्थानमा छ। स्थानीय तहको परिणाम हेर्दा झापामा ओलीलाई जित निकाल्न कठिन नदेखिए पनि गठबन्धन र अन्य स्वतन्त्र उम्मेद्वारका कारण नतिजा यसै भन्न सक्ने अवस्था देखिँदैन। झापा लगायत नेकपा एमालेको शीर्ष तहको नेतालाई चाहिँ मैले ठुलो चुनौती देख्दिनँ। तर समग्रमा निर्वाचनको हेर्दाखेरि अझै पनि ठुला दलहरू, चाहे एमाले भनौँ, चाहे नेपाली काङ्ग्रेस भनौँ, चाहे माओवादी भनौँ, उहाँहरूले चाहिँ विज्ञ बौद्धिक समूह र युवालाई समेटेर आफ्नो पार्टीमा भएका कार्यकर्तालाई अगाडि सार्नु भएन भने स्वतन्त्र उम्मेदवारहरूबाट र एउटा चाहिँ जुन समूहगत रूपमा उहाँहरू टिम मिलेर आउनुभयो भने मैले चाहिँ गठबन्धनसँग भन्दा पनि एमालेलाई चुनौती आफ्नो उम्मेदवार सही दिन सक्नु भएन भने त्यहाँनेरि छ होला भन्ने लाग्छ। त्यस्तै अघिल्लो निर्वाचनमा सप्तरी 2बाट निर्वाचित जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव यसपटक 6 ठाउँबाट उम्मेद्वार सिफारिस हुनुभएको छ। उहाँ कुन निर्वाचन क्षेत्रबाट लड्ने भनेर निश्चित भने भएको छैन। पुरानै क्षेत्रबाट उठे यादवको टकराव जनमत पार्टीका अध्यक्ष सीके राउतसँग हुने देखिन्छ। गठबन्धनकै बलमा निर्वाचनमा जान लागेका यादवलाई जित निकाल्न भने त्यति सहज छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक राज भट्टका साथमा शीतल रिजाल, काठमाडौँ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानमा हस्ताक्षर गर्न नभ्याएपछि महाभियोग समितिको बैठक शनिबारका लागि सरेको छ। जबराले दिएको बयान अक्षरमा उतारेर हस्ताक्षर गर्न अझै बाँकी भएकाले बिहान 8:30 बजेसम्मका लागि बैठक सरेको हो। जबराले दिएको बयान शब्दमा उतार्दा 174 पृष्ठ भएको थियो। सोमध्ये शुक्रबार उहाँले 64 पृष्ठमा हस्ताक्षर गर्नु भएको छ। अब 110 पृष्ठमा हस्ताक्षर गर्न बाँकी छ। जबराले सबै पढेर मात्र हस्ताक्षर गर्ने भनेपछि शुक्रबारसम्म जम्मा 64 पृष्ठमा मात्र हस्ताक्षर गर्न भ्याइएको हो। उहाँले बयानमा हस्ताक्षर गरिसकेपछि पूरक प्रश्न सोधिने एमाले सांसदहरूले बताएका छन्। यसअघिको बयानमा जबराले आरोप लगाएका 7 जना वकिलसँग समितिले बिहिबार बयान लिएको थियो। यसैबीच निलम्बित प्रधान न्यायाधीश जबराबारे प्रतिवेदन बुझाउने कि नबुझाउने भन्नेमा महाअभियोग सिफारिस समितिमा सदस्यहरू विभाजित भएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका सांसदहरूले शनिबार संसदको कार्यकाल सकिनु अघि नै प्रतिवेदन तयार पारेर सभामुखलाई बुझाउन चाहेका छन्। तर एमालेका सांसदहरूले भने अध्ययनै पुनः पूरा भएको बताएका छन्। सिफारिस समितिमा रहेकी माओवादी केन्द्रकी सांसद रेखा शर्माले भने शनिबारसम्म प्रतिवेदन तयार पारेर बुझाउनु पर्ने बताउनुभयो। समितिका अर्का सदस्य एवं काङ्ग्रेस सचेतक मीन विश्वकर्माले सचिवालयले प्रतिवेदनको मस्यौदा बनाएको जानकारी दिनुभयो। शनिबारको संसद बैठकमा पेश गर्ने तयारी भए पनि अब त्यो सम्भावना टर्दै गएको उहाँको भनाइ छ। जबराले प्रक्रिया लम्ब्याउन चाहेको र केही सदस्यहरूको भूमिका पनि त्यस्तै भएकाले शनिबारको संसदको पूर्ण बैठकमा प्रतिवेदन पेश गर्ने सम्भावना कम देखेको विश्वकर्माले बताउनुभयो। आज असोज 1 गते आश्विन संक्रान्ति विश्वकर्मा पूजा तथा वास्तु दिवस देशभर मनाइँदैछ। कालीगढले विश्वकर्मालाई विशेष महत्त्व दिने भए पनि फलामसँग सम्बन्धित सबैले विश्वकर्माको पूजाआजा गर्ने गर्दछन्। आजको दिन फलामको पूजा गर्दा फलाम दिगो रूपमा सञ्चालन हुने र लाभ पनि मिल्ने जनविश्वास छ।
आजको दिनलाई द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारकाको निर्माण गरिएकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानित त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको धार्मिक कथन छ। प्राचीन भारतवर्षका 4 दिशाका रक्षक देवतामध्ये द्वारकालाई पश्चिम दिशाको रक्षक देवताका रूपमा समेत मानिन्छ। विश्वकर्माले निर्माण गरेको भेदद्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रका बीचमा रहेको छ। विश्वकर्मालाई वास्तुविद्याका विशिष्ट ज्ञाताका रूपमा समेत मान्ने गरिन्छ। यही सम्झनामा नेपालमा आज विश्वकर्मा बाबाको पूजा गरिन्छ। विश्वकर्मा बाबालाई विद्वताको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ पूजा गरिन्छ। आजको दिनलाई वास्तुविदले वास्तु दिवसका रूपमा समेत मनाउने गर्दछन्। भगवानहरूको शिल्पकारको रूपमा मान्यता पाएका विश्वकर्माको पूजाआजाबाट औजार, मेसिन र सवारी साधनहरू टिकाउ र सुरक्षित हुने जनविश्वास रहँदै आएको छ। नेपाली सेनाले काठमाडौँ तराई मध्ये द्रुत मार्ग सडक आयोजनाको खोकना बुङमती खण्डमा स्थानीय विवादको विषय जटिल बनेको भन्दै केन्द्रीय तहबाट पहल गरिनुपर्ने बताएको छ। शुक्रबार नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराएको हो। पत्रकार सम्मेलनमा काठमाडौँ तराई मध्ये द्रुत मार्ग सडक आयोजनाका प्रमुख विकास पोखरेलले खोकना बुङमती खण्डको स्थानीय विवादको निकास सम्बन्धमा हालसम्म भएका विभिन्न प्रयासहरूका बावजुद ठोस निकास ननिस्केको भन्दै निर्माणमा बाधा भएको बताउनुभयो। प्रक्रियागत जटिलता फुकाउन अन्तर मन्त्रालय सहजीकरणको आवश्यकता देखेको उहाँको भनाइ छ। पोखरेलले यसबारे राष्ट्रिय योजना आयोगका उपाध्यक्षसँग बसेर अर्को हप्ताबाट छलफल अघि बढाउने पनि जानकारी दिनुभयो। उहाँले चालु आर्थिक वर्षमा आगामी फागुनसम्म खोकना विवाद समाधान गरी त्यस खण्डको अधिग्रहण हुन बाँकी 401 रोपनी जग्गा अधिग्रहण गर्ने लक्ष्य रहेको बताउनुभयो। फागुनमा पनि जग्गा अधिग्रहणको समस्या समाधान नभई निर्माण कार्य प्रभावित हुने पोखरेलको भनाइ छ। बुङमती क्षेत्र समेतको स्थानीय विवादको निकास सम्बन्धमा हालसम्ममा भएका विभिन्न प्रयासहरूका बावजुद ठोस निकास हुन नसकेको हुँदा विवाद समाधान गरी निकासको लागि केन्द्रीय तहबाट पहल गरिनुपर्ने अवस्था रहेको छ। यसको लागि पहल भइरहेको पनि छ। अब राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूको संयोजकत्वमा अबको हप्ता मिटिङ बसेर कार्य अगाडि बढाउने योजना रहेको छ। चालु आर्थिक वर्षमा 1980 को माइलस्टोन तय गरी अनुरूप आगामी फागुनसम्ममा खोकना विवाद समाधान गरी त्यस खण्डको अधिग्रहण हुनु बाँकी 401 रोपनी जग्गा अधिग्रहण गर्ने लक्ष्य रहेको हुँदा उहाँले आयोजनाको द्रुत मार्ग इलाकामा हालसम्म 38,664 वटा रुखमध्ये 27,370 वटा रुखहरू कटान भएको बताउनुभयो। आयोजनाको लागि चालु आर्थिक वर्षमा 30 अर्ब 7 करोड 86 लाख बजेट विनियोजन भएको र 17.17% थप कार्य प्रगति हासिल हुने लक्ष्य रहेको पोखरेलले बताउनुभयो। सो लक्ष्य प्राप्ति गरेको खण्डमा चालु आर्थिक वर्षको अन्त्यमा 38.35% प्रगति हुने बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले नेपालले चीन सरकारले दिने बीआरआई सहयोगको ठूलो अपेक्षा गर्न नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको कार्यक्रममा पाण्डेले चीनले नेपालबाट आफ्नो देशमा कुनै किसिमको हस्तक्षेप नहोस् भनेर बीआरआई सहयोग गर्ने नीति ल्याएको भन्दै ठूलो अपेक्षा गर्न नहुने बताउनु भएको हो। उहाँले बीआरआई परियोजनामा चीनको आक्रामक योजना नभएर सामान्य मात्रै रहेको जिकिर गर्नुभयो। पाण्डेले चीनसँगको बीआरआई सहयोगको जति चर्चा भए पनि आउँछ भन्ने आश नभएको बताउनु भएको छ। नेपालले चीनको मनोविज्ञान बुझेर मात्रै अगाडि बढ्नुपर्ने उहाँको भनाइ थियो। पाण्डेले नेपालमा अमेरिकी सहयोग एमसीसी आउँदा चीनलाई चिन्ता भएर चासो उठाएको भन्दै नेपालमा अमेरिकाको उपस्थिति धेरै भयो भने चीन मात्रै नभएर भारत पनि रिसाउने अवस्था आउन सक्ने बताउनुभयो। चासो पनि उठाएको होला। सँगसँगै अर्को पनि बाटो छ। यहाँ मैले अर्को साइड पनि के देख्छु भन्दा धेरै यहाँको अमेरिकाको प्रेजेन्स बलियो भयो भने पनि छिमेकी चाइना मात्र होइन इन्डिया पनि सक्छ। उसले पनि त्यो कुरालाई त्यति एग्रेसिभली आउन दिँदैन।
त्यो कारणले गर्दा हामीले यो सेन्सिटिभिटीलाई हेरेर हाम्रो यहाँको लगानी सम्बन्धी पोलिसी, हाम्रो एडको बारेमा, सहायताको बारेमा, सहायता परिचालन सम्बन्धी नीतिहरूमा ध्यान दिएर जानुपर्छ। अर्थविद डाक्टर सोड्रिम वाग्लेले अमेरिकी सहयोग परियोजना एमसीसी चीनको प्रतिवाद गर्नको लागि नआएको दावी गर्नुभयो। नेपालले सन् 2011 देखि एमसीसी सहयोग ल्याउने प्रयास गरे पनि 2017 देखि विवादमा परेको वाग्लेको भनाइ थियो। नेपालमा ठूला पूर्वाधार विकास निर्माणमा आउने वैदेशिक लगानीको विषयमा वास्तविकता जानकारी नभएर हाउगुजी हुन थालेको भन्दै उहाँले नेपालमा अझै पनि ठूलो वैदेशिक दात्री निकाय बनेको एसियाली विकास बैंक विश्व बैंक हो भन्ने मानसिकता रहेको टिप्पणी गर्नुभयो। वाग्लेले वैदेशिक दात्री निकायहरूले विगतको जस्तो नेपाललाई सस्तो ब्याजमा ठूलो ऋण दिने झ्याल बन्द हुने अवस्थामा पुगेको दावी गर्नुभयो। मिडल इन्कम पुग्यौँ नि हामी, $1100 माथि जति गएपछि अब ब्लेन्डिङतिर जान्छ क्या। त्यसैले जुन म अहिले किन यति धेरै खेर फाल्यो अवसर भनेर भनेको कारण चाहिँ अब 40 वर्षको लोन 1% भन्दा कम, पहिलो 8 वर्ष त खर्चै नगर्ने, अब सत्तामा भए कति लिएर कति धेरै चिज बनाइसकिन्थ्यो होला जस्तो लाग्छ क्या। त्यो झ्याल चाहिँ बन्द हुनेवाला छ। वैदेशिक ऋण नपाएर आन्तरिक स्रोतबाट लगानी खोज्नुपर्ने अवस्था आउन सक्ने उहाँको भनाइ छ। सरकारले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि 1,15,000 म्यादी प्रहरीको माग गरेपछि आवेदन दिनेको भिड बढेको छ। 18 वर्ष कटेका र 54 वर्षसम्मका व्यक्तिले आवेदन दिइरहेका छन्। आवेदन दिन आउने मध्ये 18 देखि 27 वर्ष उमेर समूहका युवा युवतीको संख्या बाक्लो छ। सरकारले प्रतिनिधि र प्रदेशसभा निर्वाचन सुरक्षालाई प्रभावकारी बनाउनका लागि 1,15,000 म्यादी प्रहरीको माग गरेको थियो। सोही अनुसार यति बेला 77 वटै जिल्ला प्रहरी कार्यालयमा बिहिबारदेखि आवेदन दिनेको घुइँचो लागेको छ। आवेदन असोज 6 गतेसम्म दिन सकिनेछ। आवेदन दिन आउनेहरूमा धेरै जसो युवा युवतीहरू देखिएका छन्। भूतपूर्व सैनिक अनि भर्खरै 12 पढ्दै गरेका युवा युवती 40 दिने जागिरका लागि उत्सुक छन्। यत्रो मान्छेहरूको छेउमा होइन, यत्रो माबाको छेउमा म पनि केही गर्न सक्छु भन्ने त हुन्छ नि त, अनि पढाइसँगै गर्छु भन्ने भएको। नेपालमा रोजगारीको अवस्था निकै नै कमजोर छ, किनकि मान्छेले भनिछ त जागिर पाउन्न होइन, अनि अब आफ्नो मान्छे हुनेले त जागिर पाउने हो। त्यही भएर रोजगारीको अवसर सिर्जना भएको भए यत्रो मान भए पनि त यहाँ आउनुहुन्न थियो होला नि त। बस्नेत जस्तै लाइनमा उभिएका सयौं युवाहरूमध्ये कतिपय आफ्नो पढाइ खर्च जोहो गर्न खोज्दैछन् भने केहीलाई घर खर्च जुटाएर भोको पेट भर्न सकिन्छ कि भन्ने आशा छ। 52 वर्ष अन्त जागिर छैन, अनि अब चाहिँ के गर्ने, अब चाहिँ गुजरात त गर्नै पर्यो अलिअलि, अब चाहिँ पैसाको लोभ त हो नि। आज भूतपूर्व सैनिक पहिला पनि हामी सुरक्षा निकाय मान्छे हौँ होइन, त्यो अहिले हामीले चाहिँ राम्रोसँग हेरेको दृष्टिकोण भएन के, आएको छ गएको छ आएको छ, अनि हाम्रो त खोइ त नि आखिरी पेसालाई त यो लास्टमा यही गर्नुपर्ने छ। अनि हामीले चाहिँ राज्यले चाहिँ अलिकति केही गरेर हामीले अलिक भूतपूर्वको लागि के गरेदेखि चाहिँ अलिकति हामीले सहुलियत दिए हुन्थ्यो हामीले चाहिँ, त्यति हो। म्यादी प्रहरीको कार्यावधि 40 दिन र एकमुष्ट 50,160 तलब भत्ता रहेको छ। गृह मन्त्रालयले स्वीकृत गरेको म्यादी प्रहरीको फना, छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2079 अनुसार 18 वर्ष पूरा भई 54 वर्ष उमेर ननागेको व्यक्तिले दरखास्त दिन पाउनेछन्। माउन्टेन टेलिभिजन एसडी का लागि क्यामेरामा प्रदीप घलानका साथमा उषा काफ्लेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भूकम्पपछि क्षतिग्रस्त भएको ललितपुरको पुल्चोक स्थित हरियर भवन भारतीय एक्जिम बैंकसँग ऋण लिएर निर्माण गर्ने भनिएको थियो, तर ऋण लिँदाको सम्झौताकै प्रावधानले काम भने अघि बढ्न सकिएको छैन। यो हो ललितपुर पुल्चोक स्थित हरिहर भवन। यसमा राष्ट्रिय मानवाधिकार आयोग, निजामती किताबखाना र राष्ट्रिय पुस्तकालय सञ्चालनमा थिए। 1982 सालमा चन्द्र शमशेर जबराले बनाएको भवन 2023 सालमा नेपाल सरकारको स्वामित्वमा ल्याइएको थियो।
2072 सालको भूकम्पपछि क्षतिग्रस्त भएको यो भवन निर्माणको पर्खाइमा छ। यो भवनको पुनर्निर्माणका लागि ठेक्का प्रक्रियामै समस्या सिर्जना भएको छ। सरकारले भवन निर्माण गर्न चासो नदेखाएको मानव अधिकार आयोगको भनाइ छ। सबभन्दा मुख्य कारण चाहिँ नि अब मानव अधिकारको विषय सरकारको प्राथमिकतामा नपरेको भन्न चाहन्छु म। ब्याङ्कको चाहिँ सर्टेन कन्डिसन चाहिँ के थियो भने टेन्डर चाहिँ त्यतै भारतबाट नै हुनुपर्छ, ठेकदारहरू त्यहाँबाट नै खोल्नुपर्छ भन्ने एउटा सर्टेन कन्डिसनले गर्दा सानो एउटा कुराले गर्दा रोकिएको हो होइन। यसमा चाहिँ खासमा त्यति बेला नै प्राधिकरणले यसलाई चाहिँ अब एउटा गभर्मेन्ट टु गभर्मेन्ट बाइल्याटरल भए हुनाले त्यति बेला भारत सरकारसँग बसेर विशेष गरी यहाँको इन्डियन एम्बेसीसँग बसेर त्यति बेलाको एम्बेसडरसँग बसेर यो कुराहरू सल्टाउन सकेको भए अहिलेसम्म भवन बनिसक्थ्यो कि। 2077 सालमा 3 अर्ब 30 करोड 50 लाख लागत अनुमानमा सरकारले 30 रोपनी 5 आना क्षेत्रफलमा बगैँचा र पार्किङ सहित 7 तले हरिहर भवन र वाल्मिकी क्याम्पसको 5 तले भवन भारतीय एक्जिम ब्याङ्कबाट ऋण लिएर बनाउने गरी लागत रकम स्वीकृत गरेको थियो। तर एक्जिम ब्याङ्कसँग भएको सम्झौता अनुसार काम गर्न नसक्ने अवस्था आएपछि भवन निर्माणको काम सुरु हुन सकेको छैन। निर्माण ठेक्का भारतीय कम्पनी मार्फत नै हुनुपर्ने र त्यो पनि एक्जिम ब्याङ्कले नै छनौट गरेर पठाएको भारतीय निर्माण कम्पनीले मात्रै ठेक्का प्रणालीमा भाग लिन पाउने, कम्तीमा 51% निर्माण सामग्री भारतबाट ल्याउनु पर्ने जस्ता प्रावधानले ठेक्का प्रक्रिया अघि नबढेको हो। लागत अनुमान स्वीकृत लगत्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत खोलिएको टेन्डरमा एक्जिम ब्याङ्कले पिक्यू गरेर पठाएको 3 भारतीय कम्पनीले मात्र भाग लिन पाए। उनीहरूले लागत अनुमान भन्दा बढी दर रेट राखेर ठेक्का हाल्दा अस्वीकृत भयो। त्यसपछि 2077 मङ्सिरमा खोलिएको टेन्डरमा पनि लागत अनुमान भन्दा 7% बढी दर रेट राखेर 2 ठेकेदार कम्पनीले ठेक्का प्रक्रियामा भाग लिए। उक्त ठेक्का पनि अस्वीकृत भयो। यसरी एक्जिम ब्याङ्कसँग सम्झौता गर्दा भारतीय कम्पनी र त्यो पनि एक्जिम ब्याङ्कले पिक्यू गरेर पठाएको ठेकदारसँग मात्रै सम्झौता गर्न मिल्ने प्रावधानले हरिहर भवन निर्माणको ठेक्का प्रक्रियामा समस्या भएको भवन निर्माण विभागको भनाइ छ। अब त्यो नेपाल सरकारले त्यसरी सम्झौता गरेको थियो, लोन लिएको, लोन लिँदाखेरि केही सर्टेन उहाँहरूका कुराहरू थिए। त्यसमा जस्तो भारतीय निर्माण व्यवसायहरू एक्जिम ब्याङ्कले प्रि क्वालिफिकेसन गराएर पठाएकालाई नै फाइनेन्सियल प्रपोजल आर्थिक प्रस्ताव पठाएर अनि त्यसपछि हामीले आर्थिक प्रस्तावको मूल्याङ्कन गर्नुपर्ने रहन्थ्यो। सूचना निकाल्यौँ, सूचना निकाल्दाखेरि पनि अरू बाहिरीले हाल्न पाउने कुरो रहेन। त्यहाँबाट पिक्यू भएर आएको 3टा थियो, 3टाले नै अनि त्यसपछि 3टाले बोलपत्र दाखिला गर्नुभयो। 8.43% हाम्रो लागत अनुमानभन्दा बढी भयो। एक्जिम ब्याङ्कबाट स्वीकृत भारतीय कम्पनीले लागत अनुमान भन्दा धेरै दर रेट राखेर ठेक्का हाल्ने र भारतीय निर्माण कम्पनी बाहेक अन्यले बनाए एक्जिमले ऋण नदिने भएपछि हरिहर भवन कहिले बन्ने भन्नेमा अन्यल छ। एक्जिमलाई भवन निर्माण विभागले नेपाली ठेकदारहरूले पनि भारतीय कम्पनीसँग मिलेर ठेक्का हाल्न पाउने गरी ऋण उपलब्ध गराउन पत्र पठाए पनि ब्याङ्कको तर्फबाट अहिलेसम्म कुनै जवाब आएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट। दार्चुलामा भदौ 24 गते राति बाढी र पहिरोमा परि बेपत्ता भएका 10 जनाको अवस्था अझै अज्ञात छ। घटना भएको 8 दिन बित्दा पनि बेपत्ता भएकाहरू फेला नपरेको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनुभयो। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासीले बेपत्ता भएकाहरूको खोजी कार्य जारी नै राखेको भए पनि भेटिने आशा मरिसकेको बताएका छन्। शुक्रबार रातिको अविरल वर्षाले दार्चुलामा 5 जनाको मृत्यु हुनका साथै 10 जना बेपत्ता र 8 जना घाइते भएका थिए। बाढीले 2वटा विद्यालय भवन, मन्दिर र विद्युतको पावर हाउस, लास्कु खोलाको एउटा मोटरेबल पुल, विभिन्न स्थानमा गरी 4वटा झुलङ्गे पुल, बङ्गबगरमा पार्किङमा राखेका 9वटा सवारी साधन बगाएको थियो। दार्चुलामा हालसम्म 170 घरमा क्षति भएको प्रहरीको तथ्याङ्क छ। बाढी पहिरोले ज्यान गुमाएका परिवारलाई प्रदेश सरकारको तर्फबाट प्रति परिवार 1 लाख रुपैयाँ राहत उपलब्ध गराउने निर्णय भएको छ। प्रदेश सरकारले राहत रकम पठाइसकेको जनाए पनि हालसम्म
हालसम्म वितरण हुन सकेको छैन। हालसम्म सङ्घीय सरकारले दार्चुलाका बाढी पहिरो पीडितलाई विशेष राहत दिने औपचारिक निर्णय गरेको छैन। यता महाकाली नगरपालिकाभित्रका बाढी पीडितलाई नगरपालिकाको तर्फबाट शुक्रबार राहत वितरण गरिएको छ। नगरपालिकाले मृतकको परिवारलाई प्रति मृतक 1 लाखका दरले राहत उपलब्ध गराउने नगर प्रमुख नरसिंह चैसिरले जानकारी दिनुभयो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। धनगढी पुगेर श्रीकृष्ण मन्दिरको धर्मशालाबाट विषौ सत्याग्रह थाल्नुभएका केसीको स्वास्थ्यमा समस्या देखिएपछि सेती प्रादेशिक अस्पताल भर्ना गरिएको छ। तर उहाँले औषधि लिन नमानेका कारण स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ। अस्पतालले भेटघाटमा पनि रोक लगाएको छ। केसीसँगै रहनुभएका सहयोगी डाक्टर अमृत जैसीले स्वास्थ्य अवस्था झन बिग्रिँदै गएको जानकारी दिनुभयो। केसीको ब्लड प्रेसर पनि निकै घटेर 90-60 पुगेको छ। मुटुको चाल पनि घट्दो क्रममा रहेको जैसीले बताउनुभयो। डाक्टर केसीले आफू 3 करोड नेपाली जनताका लागि अनसन बसेकाले स्वास्थ्य अवस्था तलमाथि हुँदैमा फरक नपर्ने भन्दै औषधि लिन मानिरहनु भएको छैन। नेपाली जनताका लागि उठाएका माग सरकारले सम्बोधन नगरेसम्म औषधि नलिने केसीको अडान छ। केसी धनगढी पुगेर अनसन बसेको 5 दिन पुग्दा समेत सरकार पक्षबाट कुनै सुनवाई भएको छैन। उहाँका सहयोगी डाक्टर जयसीले सरकारी पक्ष आन्तरिक रूपमा अनौपचारिक संवादमा रहेको सुनिए पनि औपचारिक रूपमा वार्ताका लागि अहिलेसम्म प्रस्ताव नआएको जानकारी दिनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवन भरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। भारतबाट इन्धनको मूल्य घटेर आएको नेपाल आयन निगमले जनाएको छ। शुक्रबार प्राप्त नयाँ मूल्य अनुसार डिजेल, पेट्रोल र हवाई इन्धनको मूल्य घटेर आएको निगम स्रोतले बतायो। डिजेलको मूल्य प्रति लिटर 44 पैसा, पेट्रोलको मूल्य 6 रुपैयाँ 55 पैसा र हवाई इन्धनको मूल्य 1 रुपैयाँ 50 पैसा प्रति लिटरका दरले घटेको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार निगमलाई अब पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ नाफा र डिजेलमा प्रति लिटर 5 रुपैयाँ बढी घाटा रहेको निगमले जनाएको छ। नयाँ मूल्यपछि पनि मासिक 20 करोड रुपैयाँ नोक्सानी रहेको निगमको दाबी छ। यसअघि 3 पटकसम्म घटेर नयाँ मूल्य प्राप्त हुँदा पनि निगमले इन्धनको उपभोक्ता मूल्य समायोजन गरेको थिएन। यो समेत चौथो पटक भारतबाट लगातार इन्धनको मूल्य घटेर प्राप्त भएको हो। अब इन्धनको नयाँ उपभोक्ता मूल्य समायोजनबारे भने निगम सञ्चालक समिति बैठकले निर्णय गर्नुपर्नेछ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनले रुसले कब्जा जमाएको इज्युमको बाहिरी क्षेत्रमा एउटा सामूहिक चिहान फेला पारेको जनाएको छ। यो सहर रुसबाट फिर्ता लिएको 1 दिनपछि युक्रेनले त्यहाँ सामूहिक चिहान फेला पारेको दाबी गरेको हो। सयौं काठका क्रसहरू जसमध्ये धेरै जसो संख्यामा चिन्ह लगाइएको बताइएको छ। युक्रेनी सेनाहरू अगाडि बढ्दै सहर बाहिरको जंगलमा सो चिहान स्थल फेला परेका हुन्। युक्रेनी अधिकारीले जाँच पडतालका लागि केही चिहानहरूको उत्खनन गर्ने जनाएका छन्। गाडिएका व्यक्तिको मृत्यु कसरी भयो भन्ने अझै स्पष्ट नभए पनि प्रारम्भिक अनुसन्धानमा गोलाबारी र स्वास्थ्य सेवा पहुँचको अभावमा उनीहरूको मृत्यु भएको हुन सक्ने आकलन गरिएको छ। त्यहाँ केही चिहानहरू युक्रेनी सैनिकहरूको हुन सक्ने संकेतहरू पनि भेटिएका छन्। क्षेत्रीय प्रहरी प्रमुख भोलादिमिर
टिमोस्कोले उक्त स्थानमा 400 भन्दा बढी शव गाडिएको अनुमान गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई बताएका छन्। युद्धको प्रारम्भिक दिनहरूमा आक्रमण गरिएको इज्युमलाई रुसले पूर्वबाट आफ्ना सेनाहरू आपूर्ति गर्न प्रमुख सैन्य मार्गको रूपमा प्रयोग गरेको थियो। यसैबीच युक्रेनी राष्ट्रपति भोलादिमिर जेलेन्स्कीले एक सम्बोधनका क्रममा यस क्षेत्रमा आवश्यक प्रतिकार्य सुरु भएको जनाउनु भएको छ। उहाँले रुसी कब्जाले के निम्ताएको छ भनेर जान्न चाहन्छौ भन्दै बुचा, मारिउपोल, इज्युमसँगै धेरै ठाउँ रुसले मृत्यु छाडेको आरोप लगाउनुभयो। यसका लागि रुस जवाबदेही हुनुपर्ने राष्ट्रपति जेलेन्स्कीको भनाइ छ। इज्युम र खार्किव क्षेत्रका अन्य धेरै सहरहरू यस महिनाको सुरुमा एक द्रुत युक्रेनी प्रतिआक्रमणको क्रममा मुक्त गरिएको थियो, जसले रुसी सेनाहरूलाई चकित पारेको देखिन्छ। अब पालो खेल समाचारको। नेपालले घरेलु मैदानमा जारी 6औं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको दोस्रो सेमिफाइनलमा साबिक विजेता भारतलाई 1-0 गोल अन्तरले हराउँदै नेपाल उपाधि नजिक पुगेको हो। महिला साफको इतिहास भारतमाथि नेपालको यो पहिलो ऐतिहासिक जित हो। यसअघि नेपालले महिला साफमा भारतलाई हराउन सकेको थिएन। यस्तै भारतलाई समग्रमा नेपालले दोस्रो पटक हराएको हो। साबिक उपविजेता समेत रहेको नेपाललाई जित दिलाउन रश्मि कुमारी घिसिङले निर्णायक गोल गरे। पिर्ती राईको पासमा पहिलो हाफको इन्जुरी समयमा रश्मिले निर्णायक गोल गरेकी हुन्। अब नेपालले फाइनलमा सोमबार बङ्गलादेशको सामना गर्नेछ। नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेटमा विभागीय टोली नेपाल पुलिस क्लबले स्वर्ण पदक हात पारेको छ। शुक्रबार कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भएको फाइनल खेलमा त्रिभुवन आर्मी क्लबलाई 8 विकेटले पराजित गर्दै पुलिसले स्वर्ण पदक हात पारेको हो। वर्षाको कारण खेल 8 ओभरमा छोट्याइएको खेलमा त्रिभुवन आर्मी क्लबले दिएको 104 रनको टार्गेट पुलिसले 6 ओभर 5 बलमा 2 विकेट गुमाएर पूरा गर्यो, जसका लागि कुशल भुर्तेलले 19 बलमा 3 चौका र 6 छक्काको मद्दतले 51 रनको अर्धशतकीय पारी खेलेका थिए। त्यस्तै सुनिल दमलाले 17 बलमा 2 चौका र 4 छक्काको सहयोगमा 42 रन बनाए। आर्मीका लागि जितेन्द्र मुखिया र सुसन भारीले समान 1-1 विकेट लिए। पहिला ब्याटिङ गरेको आर्मीले 8 ओभरमा 7 विकेट गुमाउँदै 103 रन बनाएको थियो। उसका लागि कप्तान विनोद भण्डारीले 14 बलमा 3 चौका र 4 छक्काको मद्दतले 40 रन बनाए। पुलिसका लागि ललित राजवंशी तथा गुलसन झाले समान 2-2 तथा कप्तान दिपेन्द्र सिंह एरीले र रसिद खानले समान 1-1 विकेट हात पारे। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। शनिबार मध्यरातीदेखि संसद अधिवेशन अन्त्य गर्न सरकारले गर्यो राष्ट्रपति भण्डारी समक्ष सिफारिस। 27 विधेयक निष्क्रिय हुने। प्रतिनिधि सभाको 5 वर्षे कार्यकाललाई लिएर अधिकांश सांसदहरूको असन्तुष्टि। सत्ता पक्ष पनि छैन खुसी। एमाले भन्छ सभामुख गठबन्धनको कार्यकर्ता बन्दा सबै बिग्रियो। प्रतिनिधि सभा र प्रदेश सभाको आगामी निर्वाचनमा 1,79,58,570 मतदाता कायम। सबैभन्दा धेरै मोरङ, झापा र काठमाडौँमा। महाअभियोग समितिमा दिएको बयानमा जबराको हस्ताक्षर नसकिएपछि बैठक शनिबारसम्मका लागि स्थगित। प्रतिवेदन बुझाउने विषयमा सदस्यहरूको मत विभाजित।
आज असोज 1 गते विश्वकर्मा पूजा तथा वास्तु दिवस देशभरिमा मनाइँदै विश्वकर्माको पूजाबाट औजार मेसिन र सवारी साधन टिकाउ र सुरक्षित हुने जनविश्वास। रुसले कब्जा जमाएर पछि हटेको इज्युम सहरको बाहिरी क्षेत्रमा सामूहिक चिहान फेला परेको युक्रेनको दाबी। जाँच पडतालका लागि केही चिहानको उत्खनन गरिने। र साबै विजेता भारतलाई 1-0 गोल अन्तरले हराउँदै नेपाल 6औं संस्करणको महिला साफ च्याम्पियनसिपको फाइनलमा बङ्गलादेशसँग सोमबार उपाधि भिडन्त। अहिलेलाई माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।